दोस्रो भागमा अब हामी जानेछौँ दुई नम्बरमा सबैले देखिने असल काम प्रकाश हो। सबैले देखिने असल काम चाहिँ प्रकाश हो। जब तपाईँले ख्रिस्ट येशूमा विश्वास गरेर ख्रिस्ट येशूमालाई ग्रहण गरेर बत्तिसमा लिएर अनि सङ्गति गएर वचनमा वचन सुनेर सिकेर जब तपाईँ असल असल काम गर्दै जानुहुन्छ, जब असल जसर कुरा गर्दै जानुहुन्छ, असल जसर कुरालाई तपाईँ पछ्याउँदै जानुहुन्छ अनि असल ठाउँ पुग्दै हुनुहुन्छ, अनि त्यो चाहिँ एउटा प्रकाश हो। प्रकाश जुन्द जब देशमा रहेका पारामा रहेका मान्छेहरूले माननीयहरूले असल काम गर्दै जाँदछ अनि उहाँको नामहरू गिनिज बुकमा लेखिँदै जान्छ, त्यो चाहिँ प्रकाश हो। प्रकाश होइन, त्यसले गर्दाखेरि जब तपाईँले सङ्गतिमा बसेको अलावा, सङ्गति खाएको अलावा, सेवकको अलावा, जब तपाईँले सामाजिक काम पनि गर्नुहुन्छ, सामाजिक अभियानहरू गर्नुहुन्छ होइन, यी सबै प्रकाश असल कामहरू हो नि त। त्यो असल काम चाहिँ प्रकाश हो। पहिलो पत्र दुईको बारेमा अन्य जातिको बिचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भने तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूको असल काम्रो देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वर महिमा गरून्। कति बेला जस्तो अहिले मानिलिउँ हरेक क्रिस्चियनले विश्वास गर्ने पास्टर्सहरूलाई अगुवाहरूलाई आरोप लगाउने काम त्यही हो, डलरै। तर हाम्रो चर्चहरूमा हाम्रो मण्डलीमा आएर उहाँले एक्टिभिटी गर्नुपर्छ, त्यहाँको परिस्थितिहरू हेर्नुपर्छ। तर पनि कतिजनाले हामीलाई धर्म बिगार्ने पनि भन्छन्, जात बिगार्ने पनि भन्छन्। तर जब हामी ख्रिस्टको मुक्तको कामहरू गर्दै जान्छौँ, हाम्रो विश्वासमा आत्मसमर्पणको साथमा ख्रिस्टको हामी वचनलाई हामी पहिल्याउँदै पछ्याउँदै तान्दै हामी जान्छौँ भनेदेखिलाई हाम्रो सत्यतालाई हामी छोड्दैनौँ होइन, हामी बहकिँदैनौँ कसैको कुरामा, हामी कसैको कुरा उचेतित हुँदैनौँ, हामी वचनलाई पालन गर्दै जब अगाडि जान्छौँ, हामी सहनशीलतामा जान्छौँ भने अनि मानिसहरूले हामीलाई लगाएको आरोपहरू नि असल काममा चाहिँ परिणत हुन्छ है, असल काममा परिणत हुन्छ। कतिजना सुसमा प्रचार गर्न हिँड्दाखेरि चेली माइती दाजुभाइ दिदीबहिनी भएर हिँड्छन् र कति मानिसहरू आरोप पनि लाउँछन्, सायद उनीहरू त जे पनि गर्छन्। तर तपाईँको समर्पणता, तपाईँको सत्यता, तपाईँको कामप्रति, प्रचारप्रति, परमेश्वरको वचनप्रति, परमेश्वर येशू ख्रिस्टप्रति तपाईँको समर्पणता, त्यसले गर्दाखेरि मानिसले लगाएको सारा खराब कुराहरू पनि होइन एक दिन के हुन्छ असल काममा परिवर्तन हुन्छ। अनि त्यतिखेर मान्छेले भन्छ वा हामीले त गत बेग्लै सोचिरहेको त बेग्लै परेछ यहाँ त, त्यो खालको जीवन चाहिँ तपाईँहरूले जिउनुपर्छ। कसैले तपाईँले मलाई औँला ठड्याउनु हुँदैन, फेरि औँला ठड्याउने काम चाहिँ हामीले गर्नु हुँदैन ल, किनभनेदेखिलाई नि वचन भन्छ परमेश्वरको सुवासमा छर्ने व्यक्ति चाहिँ हामी हौँ। दुङ नृत्य गनायो कस्तो, तपाईँले यहाँ त्यो मैला फाल्ने ठाउँमा हामी नाक थोपेर मैला फाल्छौँ होइन, हाम्रो जीवन त्यस्तो हो भने परमेश्वरको येशू ख्रीष्टको हृदय कति रुख्ला होइन, येशू ख्रीष्ट कति रुनुहुन्छ, येशू ख्रीष्ट हामीलाई कि एकचोटि मर्नुभयो होइन। मैले एउटा लेख पढ्दै थिएँ, एकदम 90 वर्षको बाजे कतिजनाले पढ्नु होला, उहाँ एक हप्ता हस्पिटलमा बस्नुभयो, एकदम महँगो हस्पिटलमा, अनि उहाँले एक हप्तापछि डिस्चार्ज हुँदाखेरि उहाँले 5 करोड तिर्नुभयो, अनि त्यसरी उहाँ रुनु भयो, अनि डक्टरलाई सोध्यो किन रुनु भएको, यो पैसा देखेर होइन, पैसा देखेर यो पैसा त म जति पनि तिर्न सक्छु अनि किन रुनु भन्छ भन्दाखेरि एक हप्ता म हस्पिटलमा बस्दा अक्सिजनमा बस्दाखेरि मैले 5 करोड तिर्नु पऱ्यो, तर 90 वर्षसम्म म परमेश्वरको सित्तैको अक्सिजन लिएर बसेँ, मैले कति करोडको मैले अक्सिजन लिएर मलाई साह्रै योगी कुरा साह्रै खोजेँ मलाई होइन। तर हामी परमेश्वरको सित्तैको अक्सिजन लिएर हामी बाँचिरहेका छौँ, तर परमेश्वरलाई हामी घरिघरि धकेलिरहेका छौँ होइन, परमेश्वरलाई केही जस्तो मानिरहेका छैनौँ, परमेश्वरको आज्ञालाई, परमेश्वरको डर भएर केही जस्तो मानिरहेका छैनौँ, हामी जे पाए त्यही गरिरहेका छौँ। त्यसै गर्दा प्रेमहरू म भन्न चाहन्छु परमेश्वरले दिनुभएको अक्सिजनलाई हामी लिइरहेको छौँ र हामी जीवित छौँ होइन, यदि यो अक्सिजन समाप्त हुने बित्तिकै हामी मृत्युमा घोषणा हुन्छौँ, तर हामी अक्सिजन लिइराखे बाँचिराखेकोसम्म चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ, परमेश्वर भएको ठाउँमा मान्छेहरूले पुर्याउनुपर्छ, त्यो चाहिँ हामी टाढा हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ अन्य जातिको बिचमा पनि
अन्य जातिले जीसुकै गरे पनि अन्य जाति भन्दाखेरि कतिलाई अनर्थ लाग्न सक्छ त क्रिस्चियनलाई विश्वास नगर्ने व्यक्तिहरूलाई बाइबलीय भाषामा लेखेको छ अन्य जाति तर हामी चाहिँ विश्वास क्रिस्चियनलाई विश्वास नगर्ने दाजुभाइहरू भन्छौँ र उहाँहरूको बिचमा हाम्रो जीवन हाम्रो व्यवहार असल हुन जरुरी छ हामी नम्बर तिनमा जान्छौँ हामी सरासर नम्बर तिनमा तारा जस्तै हुनुको लागि परमेश्वरको वचनमा अध्ययन गर्नुपर्छ तारा जस्तो हुँदै चम्किनुको लागि त परमेश्वरको वचनमा अध्ययन पर्छ परमेश्वरको वचनमा लेखिएको कुराहरू परमेश्वरको वचनले निर्देशन दिएको कुराहरू हामीले मान्दै जानुपर्छ वचनले भन्छ हामी यौसुको पुस्तकले हेर्ने परमेश्वरको वचन चाहिँ तिम्रो हृदयको बाटोमा लेखिराख होइन त्यो हृदयको बाटो लेखेर झुन्ड्याइराख त्यस बिहान बेलुका जहिले पनि त्यसलाई चाहिँ मनन गर पढ अभ्यास गर वाचन गर भन्दछ त हामीले त्यो कतिजना त्यो गर्दैनौँ हामीले अरू दाजुभाइतिर अरू सम्प्रदायतिर हामीले हेऱ्यौँ भने कति कष्ट गरेर चाहिँ मुक्ति पाउनु त्यति कष्ट गर्नुहुन्छ तर पनि मुक्ति पाउनुहुन्न हाम्रोतिर धेरै जाडो हुन्छ हाम्रो मदन भाइलाई थाहा छ मास्टर फिल्म बजारमा धेरै जाडो हुन्छ अनि बिहान बिहानै पुष्माको बेलामा मेरो माउली घर फिदिन बजारमा हो म माउली बस्थेँ बिहान बिहानै त्यहाँको दाजुभाइ दिदीबहिनीहरू बिहान बिहानै त्यस्तो जाडोमा नुहाएर कठ्याङ गिरेर थप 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 तान्दै पुरै नुहाएर केसहरू गर्दा सायद थप थप केसहरू जित्थ्यो दिदीबहिनीहरूको अनि थालीमा अक्षता अक्षताहरू बोकेर धुपहरू बोकेर शिवलाई भन्ने मन्दिरमा जानुहुन्थ्यो निकै टाढो होइन त्यसरी चाहिँ उहाँहरूले मुक्ति पाउनुहुन्थ्यो कष्ट गर्नुहुन्छ त तपाईँले मैले केही गर्नु पर्दैन तपाईँ सुत्नुहोस् मलाई उठ्न अल्छे लाग्छ तपाईँ सुतेकै उत्तानु परेकै बेलामा परीक्षा भन्ने भइदिनुहोस् प्रभु रातभरि सुरक्षा गर्नु धन्यवाद म निदाएँ म मरे तुल्य भएँ प्रभु तपाईँ मलाई सम्मान भन्नुहोस् परमेश्वर धन्यवाद दिनुहोस् त हामी उठ्ने बित्तिकै कतिजनाले उठ्ने बित्तिकै पहिले मोबाइल पठाउँछ र म भन्छु संसारको कुराहरू सुन्नुभन्दा पहिले संसारको कुरालाई हेर्नुभन्दा पहिले परमेश्वरलाई हेर्नुहोस् परमेश्वर वचन थोरै हाम्रो सुन्नुहोस् कसैले प्रचार गरेको कुरा खोलेर सुन्नुहोस् होइन त्यहाँ त तपाईँको जीवनमा दिनभरि त्यो कुराले तपाईँको जीवनमा के गर्छ एउटा फुर्तिलो बनाइदिनेछ यहाँ योभन्दा आठ बाह्र लेखिएको छ यसरी फेरि तिनीहरूलाई भन्नुभयो म संसारको जे थियो मलाई पछाडि अन्धकारमा हिँड्नु गर्ने छैन त त्यसले जीवनको ज्योति पाउँदैछ हामीले यो बत्ती बाल्नको निम्ति ठुलो भोल्टेजबाट सानो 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 बनाउँदै यो बत्ती बालेको जम्मा पाँच फेजको हुन्छ है पाँच फेज मध्ये एउटा फेज चाहिँ यो बत्तीहरू बालिन्छ सिग्नल फेज भन्छ यसलाई होइन त्यसले गर्दाखेरि यसु ख्रिस्ट हाम्रो ठुलो भोल्टेज हुनुहुन्छ अझ संसार सारा पृथ्वीलाई एकैचोटि देख्नुहुने एकैचोटि निहाल हुने मानिसको हृदयहरू करोड खरबौँ मानिसको हृदय एकैचोटि निहाल हुने परमेश्वर एकैचोटि देख्नुहुने परमेश्वर एकचोटि उजागर दिनुहुने परमेश्वर यसु ख्रिस्ट हुनुहुन्छ प्रभु यसु ख्रिस्ट हुनुहुन्छ र हामी चाहिँ त्यहाँबाट तानिएका सिग्नल फेजहरू हौँ र हामी बोल्नुपर्छ उज्यालो दिनुपर्छ है हरेक कुरामा तिनवटा कुराको आवश्यकता पर्छ तपाईँ बत्ती बाल्नु त्यहाँ तिनवटा कुराको आवश्यकता पर्छ लाइफ न्युट्रल र अर्थ भन्छ होइन तपाईँ बत्ती बाल्नुहोस् तेल चाहिन्छ सलेदो चाहिन्छ अनि त्यसलाई झोस्ने बत्ती पनि चाहिन्छ होइन बत्ती तेल सलेदो चाहिन्छ अनि हरेक कुरामा तिनवटा कुराको आवश्यकता पर्छ त्यसले गर्दाखेरि सबभन्दा ठुलो यदि परमेश्वर हुन्छ र यसरी भन्नुभएको म संसारको यति हुँ मलाई पछ्याउने अन्धकारमा हिँड्नु पर्ने छैन र त्यसले जीवन जीवनको जित पाउँछ तपाईँ साँचो त यसो विषय पछ्याउनुहुन्छ भने नि तपाईँलाई नि कुनै शक्तिले मृत्युले अन्धकारले अनिकालले रुढीले कुनै कुराले तपाईँलाई चाहिँ तर्साउन भत्काउन सक्दैन मलाई धेरै गर्व लाग्छ एक दिन मेरो गाउँमा एउटा ठुलो आँगन छ हाम्रो मतिराज भाइको भाइहरूको आँगन थियो त्यो ठुलो आँगन छ जे गर्दा पनि गाउँमा चाहिँ त्यो आँगनमा बसेर मिटिङ बस्दा पनि कुनै सेलिब्रेट गर्दा पनि त्यो आँगनमा बस्ने गर्छ त्यो आँगनमा एक दिन 400-500 व्यक्तित्वहरू जम्मा भएर हामीलाई छातीमा पक्रेर समाजबाट आउट गरे लेखेर लेखापढी गरेर तर मलाई एकदमै गर्व लाग्छ 5 गते पुसमा त्यो त्यही आँगनमा झन्डै झन्डै करिब 250 भन्दा माथि व्यक्तिहरूको बिचमा क्यारा छङ्गोटी भयो परमेश्वर धन्यवाद दिनुपर्छ कि तपाईँ र म जब ज्योति ताराको जीवन जिराख्छौँ नि हामीले देख्न पाउँछौँ के त्यो आशिषहरू त्यो आनन्दहरू देख्न पाउँछौँ त्यो दिन हामी रोयौँ तर जब त्यही ठाउँमा त्यही एरियामा सारा मानिसहरू बसेर त्यो गीत भजनहरू सुन्दै गर्दाखेरि नाचहरू सुन्दै गर्दाखेरि त्यो सुसमाचार सुन्दै गर्दाखेरि गर्वले छाती फुल्दैन परमेश्वर धन्यवाद दिनुपर्छ
त्यो स्थितिको जीवन चाहिँ तपाईले मैले जिउनु पर्छ त्यसैले गर्दाखेरि ख्रीष्ट येशू चाहिँ ज्योति हुन्छ तपाईले म चाहिँ त्यहाँबाट शाखा ज्योति हेरौ है त तपाईले म ज्योति पाएर तपाईको मद्दगार कस्तो होला बत्तीसा करेन्ट छैन कस्तो होला के काम यो सबै खोलेर फ्याँक्दि पनि हुन्छ भन्छ नि मान्छेले के काम यसको सबै खोलेर फ्याँक्दि सब जलाले काम छैन हो त्यसले गर्दाखेरि बत्ती भएपछि त बोल्नु पर्छ तपाईंको बत्ती हो तपाईंको ज्योति हो एउटा तारा हो बोल्नु पर्छ चम्किनु पर्छ प्रेमीहरु निराश नहुनुस् हताश नहुनुस् जिन्दगी भनेको नि कति अमूल्य छ परमेश्वर दिनमा गोपार हो कति जना मान्छेले आफूलाई हेरे मेरो त यो पनि राम्रो छैन खत्तम छ म त खत्तम परमेश्वरले सृष्टि गर्नु भएको कुरालाई खत्तम भने तिमीको हो तपाईंको हो भन्ने प्रश्न हुन्छ के त्यहाँ नि परमेश्वरले जे गर्नुभएको छ जे बनाउनुभएको छ उहाँको उहाँले ठीक ठाउँमा बनाउनु भएको छ त्यसैले परमेश्वरको सृष्टि नि सबै असल छ कति जना मानिसले रेलाएको छ हो यो मान्छे कति कालो तर परमेश्वरको रचना हो परमेश्वरको सृष्टि हो परमेश्वरको विशेष योजना छ मानिसमा होइन परमेश्वरको रचना उपहार हो त्यसै गरी हामी हरेकले परमेश्वरको सृष्टिलाई सम्मान गर्नुपर्छ धन्यवाद दिनुपर्छ परमेश्वरले आफूलाई टुक्र्याएर तपाईँले मलाई छोड्नु भएको छ धन्यवाद दिनुपर्छ परमेश्वरको हरेक सृष्टिहरू नि नराम्रो छैन राम्रो छ कसैले रङहरू उखलिरहेको हुन्छ कसैले के गरिरहेको हुन्छ के यहाँ रङहरूको आफ्नो आफ्नो काम छ परमेश्वरले बनाइदिनु भएको परमेश्वरको सृष्टिलाई चाहिँ प्रश्न गर्ने काम नगर्नु ल त्यसै परमेश्वरको पाली पनि हुन्छ त्यति हामी नम्बर चारमा हामी जाउँ अब छिटै नम्बर चारमा पास्टर दाजु हामी तारा भएको कारण चम्किरहनु पर्छ तारा कहिले मर्छ एक दिन चाहिँ झमल्ल तारा आकाशमा तारा देखिन्छ फेरि भोलिपल्ट रात कालो देख्छ आकाश देख्दैन तपाईँ थाहा पाएँ कि अहिलेसम्म आकाशमा तारा कहिले पनि त्यहाँ निभेको देख्नु भएको छ छैन भोलि राख्छ चम्किरहेको छ बोल्नु मात्रै होइन हाम्रो यो मिल लागेको छ चम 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 चम्की चम्किरहेको छ त्यसले गर्दाखेरि तपाईँ र म पनि येशू ख्रीष्टमा चम्किराख्नुपर्छ प्रेमीहरू तपाईँ र ममा येशू ख्रीष्टको असल जीवनहरू उहाँको शान्ति आनन्द देखिराख्नुपर्छ तब त तपाईँलाई देखेर अरूले विश्वास गर्छ त तब त तपाईँलाई के रहेछ डाँडा बसाएछ के रहेछ यो जीवन यो मान्छेको जीवनमा के भएछ यो मान्छे यति आनन्दित छ यति शान्ति छ के भएछ यो मान्छे यति उत्साहित छ जहिले जस्तो सुकै परे पनि यो मान्छेको अनुहार कहिले पनि कालो हुँदैन किन मान्छेले अनुसन्धान गर्न थाल्छन् किन घरिघरि पनि किन हप्तेपछि सम्बन्धित आउँछ के पाउँछ पैसा पाउँछ कि के पाउँछ मान्छेले तपाईँलाई खोज्न थाल्छ अनि तर ए मर्नु नै बाध्य भएर बस्यो के होला के आशा गरेर तपाईँलाई बचाउँछ त्यो मानिसले के आशा गर्छ तपाईँसँग त्यो मान्छेले भन्छ नि कहाँको गएको कुकुरले चाहिँ सिकार मार्दैन भनेर त्यसले गर्दाखेरि तपाईँ निराश नहुनुहोस् प्रभु येशू ख्रीष्टमा यतिखेर हामी जागेर उठ्ने बेला आएको छ टाढा हुने बेला आएको चम्किने बेला आएको छ कसैसँग डराउने अवस्था छैन ख्रीष्ट येशूले दिएको अधिकारलाई प्रयोग गर्ने समय आएको छ त्यसैले गर्दाखेरि मत्ती पाँचको सोह्रमा भन्छ यसरी नै तिमीहरूको ज्योति मानिसको सामने चम्कोस् र तिनीहरूले तिमीहरूका शुभमा देखुन् र स्वर्गमा हुने तिमीहरूका पिताको महिमा गर्नु जब तपाईँ तारा जस्तै चम्किनुहुन्छ नि तपाईँको जीवन नि बद्लिँदै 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 जान्छ परमेश्वरले तपाईँको जीवनमा आत्मिक सुधारका साथै आत्मिक उन्नतिका साथै भौतिक उन्नति र तपाईँलाई प्रशस्त दिने जानुहुन्छ त तपाईँले त्यो सम्मान तपाईँले मेरो त्यो नियाम नै छैन त्यो के भन्छ त्यो हाम्रो खुबी नै छैन त्यसले त परमेश्वरले तपाईँलाई दिनु हुन्न होइन हामी चलाउनुपर्छ त्यो खुबीहरूलाई अनि परमेश्वर तपाईँलाई थप्दै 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 अनि लानुहुन्छ त्यसले गर्दाखेरि हाम्रो सुकर्महरू हाम्रो परिवर्तनहरू मानिसहरूको सामु देख्नुपर्छ छिमेकीको सामु साथीहरूको सामु देख्नुपर्छ अनि मान्छे भन्छ वाउ क्रिस्चियन भएपछि यो मान्छेको जीवन यति परिवर्तन हुन्छ कि साँच्चै नै उनीहरूको प्रभु चाहिँ ठिक रहेछ हो रहेछ धेरैजना मान्छेले यसरी कुरा गरेको छ त्यो चाहिँ के हो तिमीहरूको सुकर्मा देख्नु अनि परमेश्वरले परमेश्वरलाई उनीहरूले महिमा दिनु हालेलुया त्यो स्थितिको जीवन जब तपाईँमा जिउँछौ नि तपाईँले मेरो जीवनको रात तापहरू कहिले पनि गर्दैन मसा भेट हुने पालबाट निस्किँदै गर्दाखेरि मसालाई थाहा छैन तर मसाको अनुहार यति यति उज्यालो थियो अरे मानिसहरू आँखा छोपेर हेर्थ्यो के हो यो उज्यालो त्यो केले उज्यालो भएको भन्दाखेरि परमेश्वरको महिमाले त्यो चमक चाहिँ हाम्रो जीवनमा हुनुपर्छ जब त्यो चमक हाम्रो जीवनमा छैन भने नि यहाँ बसेर हामी नि म आशिषमय बनाउनु खोज्छु म गर्नु खोज्छु भन्यो भने त्यो हुँदैन पहिलो कुरा चाहिँ
पवित्र आत्मा परमेश्वरको उपस्थिति हाम्रो जीवन हुनुपर्छ। त्यो हुनको निम्ति हामीले ताराहरूको जीवन हुनुपर्छ, हाम्रो जीवन चाहिँ चम्किनुपर्छ। त्यसै गर्दाखेरि हाम्रो सुकर्म, हाम्रो असल कुरा, हाम्रो शान्ति, हाम्रो आनन्द, हाम्रो सबै कुराहरू देखेर, हाम्रो जीवनमा परिवर्तन देखेर अनि मानिसहरूले चाहिँ के गरौँ, परमेश्वरलाई महिमा दिउँ। नम्बर पाँचमा हामी जाउँ, अन्तमा नम्बर पाँचमा जेतिले बाटो निर्धारण गर्दछ त्यसैले हामी क्रुसको साक्षी हौँ। जेतिले के गर्छ, बाटो निर्धारण गर्छ, बाटो देखाउने काम गर्दछ, बाटो पहिलाउने काम गर्दछ, बाटो यता यो दोबाटोमा चाहिँ यता चाहिँ है हामी जाने भन्ने निर्धारण ज्योतिले गर्दछ। देखमा बाटो देखाएपछि त्यो निर्धारण हुन्छ। त्यसै गर्दाखेरि त्यो क्रुसको साक्षी चाहिँ हामी हौँ। मत्ती 27 छपन्नमा तिमीहरूमध्ये मरियम मग्दलिनी र याकुब यसरी आमा मरियम र जकरियाका छोराहरूकी आमा थिए। जब जब येशु ख्रिस्ट हामीले त्यो घटना 50-54 हेऱ्यो भने येशु ख्रिस्टले प्राण त्याग्ने बेलाको कुराहरू छ है। अनि येशु ख्रिस्टले प्राण त्याग्नुहुन्छ, अनि प्राण त्याग्ने बेलामा चाहिँ त्यतिखेर साक्षीहरू चाहिँ उहाँहरू हुनुहुन्थ्यो है। उहाँहरू साक्षीहरू त्यो बेलाको, त्यो बेला येशु ख्रिस्टले यसो गरियो उसो गरियो, यसरी कुटियो यसरी पिटियो यसरी यातना दियो, अनि येशु ख्रिस्टले मर्ने बेलामा प्राण त्याग्ने बेला यस्तो कुरा गर्नुभयो भनेर सबै साक्षीहरू उहाँहरू त्यतिखेर है। त्यसले गर्दाखेरि मेरा मित्रहरू, आज तपाईँ र म क्रुस भनेको हामी जस्ता पापीहरू नआउने ठाउँ हो। क्रुसबाट हर दिन हर समय रगतको धारो बग्दछ, त्यो पनि ख्रिस्टको पवित्र रगतको धारो बग्दछ। हामी पापबाट पखालिने निम्ति रगतको आवश्यकता पर्दछ। त्यो रगत ख्रिस्ट येशुले चाहिँ उपलब्ध गराइदिनु भएको छ आफूलाई अर्पण गरेर। ख्रिस्ट येशुको रगत क्रुसबाट बग्ने गर्दछ, त्यहाँ पापीहरू गरेर नआउने गर्दछ। त्यो क्रुसमा पुग्ने बाटो तपाईँ र म, तपाईँ र म, तपाईँ र मेरो म बाटो भएर मानिसहरू क्रुसमा पुग्ने गर्दछ, येशुसम्म पुग्ने गर्दछ। त्यसले गर्दाखेरि तपाईँमा के हो, एउटा तारा कोही मान्छे हाम्रो भक्तबाट सुसमाचार सुने, तुलसीबाट सुन्नुभयो, हाम्रो जोन चौधरीबाट सुन्नुभयो, र म कहाँ आइपुगेँ त्यो मान्छे, अनि मैले चाहिँ गलत कुरा गर्दैछ भने त्यो मान्छेको यात्रा मबाटै सिद्धिन्छ अनि त्यहाँसम्म पुग्नै पाउँदैन। त्यसको सारा लेखा हिसाब किताब मैले बुझाउनु पर्छ अन्त्यको दिनमा है। त्यसले गर्दाखेरि तपाईँहरू जतिजना क्रिस्टियनलाई प्रभु र मुक्तिदातामा विश्वास ग्रहण गर्नुभएको छ र हरदिन सम्मति गरिराख्नु भएको छ, सबै मानिसको सामने म चाहिँ म क्रिस्टियन हुँ भन्नुभएको छ, तपाईँले क्रिस्टियन तपाईँको नामको अगाडि ख्रिस्ट जोडिएको छ, त्यसले गर्दाखेरि ख्रिस्ट येशुको बदनाम हुने काम कसैले नगर्नुहोस्। तारा जस्तो भएर उज्जवल भएर चम्केर अगाडि बढ्नुहोस्। तपाईँको जीवन मात्र होइन, तपाईँको हजार पुस्तासम्म, हजार पुस्तासम्म त्यो चमक चाहिँ हजार पुस्तासम्म जानेछ। जब तपाईँले यो कुरालाई तपाईँले पत्याउनु भएन भने, यो कुरालाई तपाईँले नकार्नु भन्नु, तपाईँको सात चार पुस्तादेखि सात पुस्ता लेखेको छ भने भन्नु, श्रापहरू बोकेर जानेछ, श्रापहरू बोकेर जानेछ। तपाईँले व्यभिचार गर्नुभएको छ भने तपाईँको त्यो व्यभिचारको पापहरू सर्दै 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 तपाईँको छोरा नाति पनाति जनाति नै जान्छ, अनि त्यहाँ कहिले त्यसले छोड्दैन है। त्यसले गर्दाखेरि हामी चाहिँ श्रापको स्रोत होइन, आशिषको स्रोत बन्न पर्दछ। हामी अन्धकारको होइन तर हामी ज्योतिको ताराको जस्तो चमकदार हामी हुन पर्दछ। हालेलुया, प्रभुलाई धन्यवाद भएको छ। मलाई आशा छ येशु ख्रिस्ट जन्मिनेलामा ताराको माध्यमबाट ज्योतिषीहरूले येशु ख्रिस्टलाई भेट्नुभयो र दर्शन गर्नुभयो, रमाउनु भयो। तपाईँ र मेरो माध्यमबाट मानिसहरूले येशु ख्रिस्टलाई भेटाउन् र मानिसहरू येशु ख्रिस्टलाई भेट्दाको कारणले रमाउन्। त्यो बाटो, त्यो माध्यम चाहिँ तपाईँ र म, मलाई विश्वास छ तपाईँले यो कुरा गर्नुहुनेछ। हुन्छ, यहाँ सबैलाई धेरै धेरै धन्यवाद आजको वचनबाट सुनिदिनु भएको निम्ति धेरै धन्यवाद। र आजको वचन सुनेर यहाँले आफ्नो जीवनमा, आफ्नो जीवनलाई तारा रूपमा बनाउनुहुन्छ भन्ने मलाई निश्चय विश्वास छ।